नमस्कार बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं अब वैशाख 30 गते आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन को मिति तोकिएको छ यद्यपि अहिले पनि जनमानसमा सोही मितिमा चुनाव हुन्छ कि हुँदैन भन्ने खालको आशंका छदै छ तै पनि जो जिम्मेवार निकाय हो निर्वाचन गरेरै छाड्छौ निर्वाचन भएरै छाड्छ भन्ने खालका अभिव्यक्ति आइसकेका छन् अब निर्वाचन हुन्छ हामी यो विषयमा ढुक्क हुनुपर्ने अवस्था आएको छ अब यो निर्वाचनमा वास्तवमा कस्ता प्रकृतिका कस्ता स्वभावका जनप्रतिनिधिलाई आम नागरिकले जिताउने यो एउटा महत्त्वपूर्ण विषय हो कहिलेकाहीँ हामीले सो विवेक प्रयोग गर्न नसक्दाखेरि सही निर्णय गर्न नसक्दाखेरि गलत मान्छेलाई हामीले छान्दाखेरि हाम्रो टोलको हाम्रो ठाउँको हाम्रो गाउँको राम्रोसँग विकास हुन सकेको छैन त्यसैले यसपालिको निर्वाचनमा सही उम्मेदवार छान्ने सही व्यक्तिलाई जनप्रतिनिधि गराउने दायित्व र जिम्मेवारी हाम्रो काँधमा आइपुगेको छ आफ्नो मताधिकार जसरी पनि सही ठाउँमा प्रयोग गर्नु आम नागरिकको दायित्व र जिम्मेवारी हो आज हामी विशेष गरी नेपाली कङ्ग्रेस वास्तवमा नेपालको एउटा माउ पार्टीको रूपमा परिचय बनाएको छ कतिपय कुराले नेपाली कङ्ग्रेस आलोचित पनि होला तर पनि नेपालका ठुला ठुला निर्णयमा नेपाली कङ्ग्रेसको अग्रगामी भूमिका छ भनेर हामीले व्याख्या गर्ने गर्छौँ अबको स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेसको भूमिका र सँगसँगै सङ्गठन अलिकति चुस्त र दुरुस्त गराउन सकेन यथास्थितिमा चल्यो भन्ने खालका आरोप लगाइरहँदाखेरि काङ्ग्रेसले अहिले के गरिरहेको छ यी विविध सन्दर्भमा आज हामी नेपाली कङ्ग्रेसका नेता नेपाली कङ्ग्रेसका महासमिति सदस्य दीपक छेत्री नेउपानेसँग आज हामी कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ नमस्कार नमस्कार क्याम भाइ धेरै धेरै धन्यवाद आराम हुनुहुन्छ एकदम ठिकठाक छु जीवनका महत्त्वपूर्ण हिउँद यहाँले नेपाली कङ्ग्रेसमै समर्पित भएर अगाडि बढाउनु भयो हजुर पछिल्लो समयमा पनि यहाँ महासमितिको सदस्य हुनुहुन्छ कङ्ग्रेसभित्रको राजनीति गरिरहँदाखेरि जुन आफू ठाउँमा बस्नु भएको छ नि कहिलेकाहीँ कस्तो लाग्छ ठ्याक्कै जे लाग्छ त्यही भनिदिनुहोस् न म यहीँबाट आज कार्यक्रम सुरु नै कार्यक्रम त हामीलाई जहाँ छु म त्यहीँ ठिक लागिरहेछ अहिलेसम्मलाई राजनीति गर्ने मान्छेमा संयमता भएन भने त्यसले राजनीति गर्न सक्दैन त्यसकारण संयमता टलरेन्स भन्ने कुरो राजनीति गर्ने व्यक्तिले एकदमै चाहिने ध्यान दिएर राख्नुपर्ने भएको हुन्छ आज म संयमता अपनाउँदा अपनाउँदासम्म पनि अहिले यहाँ महासमिति सदस्यमा आएँ नभए मैले धेरै गरेँ पार्टीको जिम्मेवारी तिन कार्यकाल तर तपाईँले कति काम गर्नुभयो भने त्यसको लिस्ट छ कि मसँग खास गरी दीपकजी को हो आज 70 वर्ष हिउँद तपाईँ प्रवेश गर्नुभएको छ तर तपाईँले जसरी नेपाली कङ्ग्रेसभित्र सामाजिक क्षेत्रमा जति काम गर्नुभयो नि तर पार्टीगत हिसाबले कुरा गर्दाखेरि दीपक जुन पद जुन हैसियतमा रहनुपर्ने हो त्यहाँबाट किनारा लगाइयो भन्ने खालको कुरा उठ्छ कि सत्य के हो खास त्यस्तो कुरो त खास होइन तर कोही कोही बेला हाम्रो पनि अलिकति ग्रहले साथ नदिँदो होला त्यसले गर्दाखेरि कता कता बाइपास गरिदिने काम पनि भइरहेको छ नभएको होइन अब यसभन्दा अगाडि पनि मेरो चान्सेस थियो म्याक्सिमम् चान्सेस पनि थियो ठाउँमा पुर्याउनु पर्ने पनि थियो तर केही व्यक्तिहरूले केही पूर्व नेताहरूले भन्छु म प्रश्नसित मलाई बाइपास गर्न खोजेकै हो गरिदिए पनि तर पनि मैले आफ्नो निरन्तरता र आफ्नो पार्टीप्रतिको लगाम आफ्नो हिसाबले म लागिरहेँ र त्यही हिसाबले पनि अब अहिले साथीभाइहरूले धेरैले माया गर्नुभएको छ नेताहरूले माया गर्नुभएको छ त्यो हिसाबले अहिले म जिम्मेवारी लिएर अगाडि बढ्दैछु अब अझै दुई हेर्दै जाउँ अझै एक दुई महिनाको छ के गर्छ पार्टीले अब यो पनि बुझ्नुपर्ने कुराहरू आएको छ त्यसले गर्दा मैले आफ्नो टोटल्ली आफ्नो जिम्मेवारी र आफ्नो टाउकोमा परेको जिम्मेवारी मैले 100% निभाएर काम गरिरहेको छु तपाईँ सिद्धार्थनगरमा बसेर कहिलेकाहीँ सडकमा गुड्ने गाडीदेखि लिएर त्यहाँ बनाउने गेटदेखि लिएर हरेक कुरालाई तपाईँले हेर्नुहुन्छ कि निहाल्नुहुन्छ एकदम हेर्छु एकदमै हेर्छु त्यहाँ जनप्रतिनिधिको भूमिका जस्तो हुनुपर्ने हो त्यो भएन भन्ने खालको गुनासो आउँदा तपाईँको भनाइ के हो खास खेम भाइ त्यसमा त तपाईँले 100% राइट भनिदिनु भयो नगरपालिकामा बडा किचलो भइरहेछ यो किचलो नगरपालिकाले के गरेको हामी बुझ्न सकिरहेको छैन अब हेर्नुहोस् अब प्रसङ्ग भनौँ भर्खरै जाने नगरपालिकाले एउटा स्वागतद्वार भनेर भन्न नाम धेरै दिन्छ है स्वागतद्वार पर्यटनद्वार प्रवेशद्वार जेसै गयो द्वार त द्वारै हो सिद्धार्थ नगरपालिका त तपाईँको एक नम्बर वार्ड बेलैयामा त उसको त नोमेन्स ल्यान्ड छँदैछ त्यहीँ बोर्डरै छ नि बोर्डरमा एन्ट्री हुने ठाउँमा त्यत्रो गेट 7.5 करोडको गेट हो पहिला त्यो 2.45 करोड को गेट हो अब 2 वर्षभित्रमा 7.5 करोड भइसक्यो र त्यो अहिले आएर यो बोर्डरभन्दा 2.5 किलोमिटर पर
डन्डा खोलामा ल्याएर त्यो पुल अहिलेको नगरपालिकाले बनाइदियो हाम्रो मेयर साहबले त्यसमा नेपाली कांग्रेसले जीरो बडै विरोध गरेको नेपाली कांग्रेसको साथ थिएन जीरो बडै विरोध गरेको शिलान्यास पनि हामी गएनौ हामीले पनि बोलाएको उद्घाटनमा पनि हामीले बोलाएको हामी कोही पनि गएनौ अब बनाए तर अब अहिलेको लेटेस्ट टेक्नोलोजीको जमानामा पनि त्यो गेटको स्ट्रक्चर हेर्नुहोस् ल बनाउनलाई बनायो ठिकै छ भोलि नेपाली कांग्रेस आएछ भने पनि हामीले त्यसलाई सुधार गर्न भन्दा पनि हामी हाम्रो बोर्डरमा हामी एउटा गेट बनाउन चाहन्छौँ थर्ड कन्ट्रिजको मान्छेहरूलाई आउन टुरिस्टहरूलाई आउनको लागि हामीले बोर्डर साइडमा आफ्नो गेट बनाएर दिस इज नेपाल फ्रम हियर नेपाल एन्टर्स भनेर हामीले त्यो सङ्केत दिनको लागि हामीले यानी वारै बनाउनै पर्छ चाहे त्यो टुरिज्म गेट होस् चाहे वेलकम गेट होस् चाहे जेसुकै होस् नाम जेसुकै दिउँला तर नो मेन्स ल्यान्डमा अलिकति दस कदम अगाडि हेर्नुहोस् न इन्डियन गभर्मेन्टले त्यत्रो ठुलो इन्डियाको चाहिँ आफ्नो गेट बनाएको छ त्यहाँभन्दा उता नौतिनासम्म त गेटै छैन अब हामीलाई चाहिने किन बोर्डरमा नबनाएर हामी 2-2.5 किलोमिटरभित्र बनाउनु परेको त्यो चाहिँ नि एउटा ठुलो कमजोरी भएको छ नगरपालिका मैले यो प्रश्न किन गर्न खोजेको दिपकजी भने खास गरी जनप्रतिनिधि एउटा देखिने खालको गेट बनाएर सडकमा अलकत्र बिछ्याएर एका दुई नाली हालेर चर्चामा आउन खोज्छन् क्या तर जनताको स्तर कहाँ छ जनताले गतिलेरी खान पाएका छैनन् जनताले स्वरोजगार चाहिँ भएका छ कि छैनन् भन्ने दृष्टिकोण भन्ने भाव उनीहरूले किन राख्दैनन् खास अब खोइ कुनै पर्सनल इन्ट्रेस्टमा जान्छन् कि के गर्छ खेमजी भन्ने बुझिराखेको छैन जनताले त जनप्रतिनिधिको सबभन्दा ठुलो दायित्व काम भनेको समाजसेवा हो पोलिटिक्स चाहिने त्यो पैसा कमाउनलाई मात्रै पोलिटिक्स गर्ने होइन पोलिटिक्स भनेको जनताको सेवा गर्नलाई हो र जनतालाई कहाँ अप्ठ्यारो परेछ कहाँ दुःख परेछ कहाँबाट चित्त बुझेको छैन त्यो कुरो जनप्रतिनिधि एकदम राम्रोसित बुझ्नुपर्छ हरेक दुःख सुख अर्दा पर्दा मर्दा जनप्रतिनिधि त्यहाँ अनिवार्य उपस्थित भएको हुनुपर्छ तब बल्ल उसले पब्लिकको सिम्प्याथी गेन गर्छ नभए त पब्लिकले उसलाई के मतलब राख्छ र कमाएको छ तल पाछ खाछन् कमिसन खाछ मनपरि गरेछ त्यो हिसाबले पब्लिक पनि जान्छ त्यसले गर्दा जनता प्रतिनिधि भएपछि जनताको हरेक कुरोमा ख्याल गर्नुपर्छ उसको डे टु डे घर चलाइदियो भनेर हामी भन्दैनौँ तर कमन प्रब्लमहरू जुन हुन्छ नगरपालिकामा कमन वार्डहरूमा जुन कमन त्यो त जान्ने जनप्रतिनिधि एकदमै ध्यान दिएर हेर्नुपर्छ एउटा 5 वर्षको कार्यकाल पनि अलिकति रिमार्केबल बनाएन भने के गर्नु काम गरेर गर्नु मैले यो कुरा बारम्बार किन दोहोऱ्याएको छु भने दिपकजी अब सिद्धार्थ नगरको मेयरको दावेदार हो भन्ने खालको कुरा उठ्यो कि हजुर हजुर सही हो अब यो दावेदार भन्ने प्रश्न उठाइरहँदाखेरि यही ढङ्गबाट चल्ने हो कि तपाईँले भोलि जितिसक्नुभयो तपाईँले टिकट पाएर मेयर बन्नुभयो भने तपाईँले अलिकति ऐतिहासिक छलाङ मार्नुहुन्छ भन्ने प्रश्न हो मेरो खास सही कुरो खेमजी यसमा सिद्धार्थ नगरपालिकामा चेन्जेस ल्याउनु पर्ने धेरै जरुरी छ अब जे भन्यो भन्यो सिद्धार्थ नगरपालिकामा सबभन्दा ठुलो चेन्ज अहिले ल्याउनुपर्छ भनेको एउटा डम्पिङ साइट छैन हेर्नुहोस् एभ्री डे 15-20 टन फोहोर मैला निक्लिन्छ त्यो अहिले हामीले त्यो पक्लिएको चाहिने रानीगाउँ भन्ने एरियामा फालेछौँ त्यहाँको जनता पनि अब धेरै त्यो बिहोरेर बस्न सक्दैन तिनीहरू पनि तिनीहरू अघाउँछ कुन दिन फेरि त्यहाँ आन्दोलन गर्छ डम्पिङ साइट मैले भन्छु सिद्धार्थ नगरपालिका एक्लैले होइन है सक्दैन उसको क्यापेसिटीमा छैन यो उसले केही नभए पनि ओम सतिया तपाईँको चाहिने रोहिणी गाउँपालिका र यतातिर अर्को गाउँपालिकातिर मिलेर चाहिने एउटा कमन चाहिने लिनुपर्छ अर्को त्यो पनि त्यो टेक्निकल कुरो के भन्छ भने भैरवादेखि दक्षिणतिर लिनु हुँदैन हेर्नुहोस् अब इन्टरनेसनल एयरपोर्ट बन्यो अब त्यहाँ चाहिँ नि तपाईँको बोइङ फ्लाइटहरू आउँछ डम्पिङ साइट भयो भने त्यसको माथि जम्मै चिल गिद्ध कौवा सौवाहरू हजारचोटि उडेका हुन्छ त्यसले त्यो इन्टरनेसनल फ्लाइटहरूलाई डिस्टर्ब गर्छ त्यसले गर्दा डम्पिङ साइट भनेको हामी ठ्याक्कै उत्तरतिर जानुपर्छ पर्सेरी साइडतिर कुनै चाहिँ नि सार्वजनिक ठाउँहरू छ भने सबै मिलेर किनेर र त्यसलाई रिसाइक्लिङ प्लान्ट बनाएर त्यसमा चाहिने गयो भने बल्ल एउटा समस्याको समाधान हुन्छ यो चारवटै छेउछेउको पालिकाको 3 गाउँपालिका 1 नगरपालिकाको अन्यथा यसले त ठुलो प्रब्लम इन्भाइट गर्छ यसले ठुलो प्रब्लम निमन्त्रण गर्छ तपाईँ एउटा कङ्ग्रेसको राजनीति गर्ने अझ समाजसेवामा अलि बढी क्रियाशील भएको व्यक्ति मेयरसँग टेबल हुँदैन तपाईँ कहिलेकाहीँ कहिले कहिले हुन्छ नहुने होइन हुन्छ हामीले पनि राख्छौँ कुराहरू अब हामीले राख्ने मात्रै भएको छ उहाँले सुन्ने मात्रै भएको छ त्यही हो त्यसमा त्यति भेरी सिरियसली चाहिँ उहाँहरू जानुभएको छैन फोहोरको कुरा असाध्यै उठ्छ क्या सिद्धार्थ एकदम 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 हुन्छ इट्स ए मेजर सब्जेक्ट एकदम मेजर इस्यु हो यो
ठीक छ तपाईलाई पार्टीले टिकट दियो ल ठीक छ तपाई मेयर बन्नु भो सिद्धार्थ नगरको तपाईले छलाङ्के मार्नुहुन्छ मैले यो प्रश्न फेरि दोहोराए के खास के गर्नुहुन्छ तपाई हैन आमा एउटा अब डम्पिङ साइटको त मैले हजुरलाई कुरा भनिहाले इन्टरनेशनल एयरपोर्ट भनेपछि इट्स एन्ट्री पोइन्ट थर्ड कन्ट्रीजको टुरिस्टहरूलाई एन्ट्री पोइन्ट हो अनि इन्टरनेशनल फ्लाइट पनि अब काठमाडौँमा इन केस ल्यान्ड गर्न सकेन भने वैकल्पिक फ्लाइट भैरवमा ल्यान्ड गर्ने हो त्यहाँको त्यो प्रब्लमहरू छ अनि अर्को कुरो भैरवमा के प्रब्लम छ भने एउटा आर्मीको क्याम्प छ एकदम मुटुमा बजारको मुटुमा सिनपा वार्ड नम्बर 12 पर्छ त्यो ब्याङ्क रोडसित टस सटिएको छ त्यसलाई भएसम्म गभर्मेन्टले तपाईँको चाहिँ रक्षा मन्त्रालयले प्रधानमन्त्रीको चाहिँ क्याबिनेटले त्यसलाई अन्त कतै सिफ्ट गरिदियो भने त्यसले साह्रै राम्रो हुन्थ्यो भैरवको लागि एउटा त्यो छ अर्को कुरो त्यही 12 वार्डमा एउटा प्रहरीको चाहिने कारागार छ हेर्नुहोस् त्यो कारागार पनि 150-200 क्यापासिटी हो 500 जति चाहिने कारागारमा कैदीहरू छ तिनीहरूले गर्दा पनि त्यो एरिया 12 वार्डको यो दुई ठाउँ चाहिने अलिकति बढी नै डिस्टर्ब भएको छ जसले गर्दाखेरि त्यो ठाउँमा हजुरको चिल्ड्रेन पार्क बनाउन सकिन्छ अरू ठुलो चाहिने मार्केटहरू इस्टाब्लिस गर्न सकिन्छ बाहिरबाट आउने मान्छेहरूलाई सुलभ शौचालयहरू राख्न सकिन्छ सुलभ शौचालयको पनि ठुलो प्रब्लम छ भैरवमा राख्न सकिन्छ किनभने इन्डियाबाट त एन्ट्री पोइन्ट आइरहेको छ नि इन्डियाबाट 4 किलोमिटर त हो भैरवा कति टाढो हो र जो पनि आइरहन्छन् जति बेला पनि आइरहन्छन् उनीहरूलाई पनि त्यही टोइलेटको सुविधा दिनको लागि नगरपालिकाले केही न केही चाहिँ यो 3-4 चिज चाहिँ गर्नैपर्छ हेर्नुहोस् इट्स भेरी इम्पोर्टेन्ट मैले चाहिँ त्यो देखेको छु है अब भोलि गएर डोनर एजेन्सी खोजौँला विदेशी डोनरलाई बोलाउँला लो सहयोग गरेर यसो यसो हाम्रो प्लान छ प्रोग्राम छ देऊ भनेर भनौँला पक्कै पनि उनले सहयोग गर्ला अब एउटा कुरा दिपकजी तपाईँ नेपाली कङ्ग्रेसको कोषाध्यक्ष पनि भइसक्यो मान्छे हजुर भइसक्यो दुई कार्य तपाईँलाई सभापति हुनबाट यता मेयरको टिकट दिन्छ भने थमौती गरे आऊ भन्ने खालको भनाइ आएको छ नि के हो खास होइन त्यस्तो होइन केमजी त्यस्तो होइन अब नेपाली कङ्ग्रेसको के भयो भने हामी आफ्नो प्यानल अनुसार प्रचार प्रसारमा लागेथ्यौँ अब हाम्रो त्यति बेलाको सचिव रामकृष्ण भाइ सभापतिमा म उपसभापतिमा भनेर हाम्रो आफ्नो प्रचारमा लागेथ्यौँ तर पछि के भइदियो भने सहमतिमा जाम जिल्लामा सहमतिमा जाम भन्ने भएपछि आदरणीय लेखा समितिका अध्यक्ष भरत शाहजी हुनुहुन्छ अरू पनि साथीहरू हुनुहुन्छ सबैले होइन सहमतिमा लैजाउँ रूपन्देही जिल्लालाई एउटा नमुनाको रूपमा लैजाउँ भनेर भन्नुभएको हुनाले हामीले बरु त्यसलाई हामीले छोडिदिउँ हामीले क्विट गऱ्यौँ ल ठिक छ सहमतिमै जाम एउटा राम्रो सन्देश दिन्छ राष्ट्रको लागि भनेर त्यो हिसाबले जाँदाखेरि हामी पुरानो साथीहरू चाहिँ नि अहिले जिल्ला कार्य समितिमा कोही पनि छैनौँ सबै बाहिर छन् त्यो हिसाबले भएको तर कसैले चाहिँ नि फलाना माइनस गरौँ भनेर भनेको होइन अनि टिकटको दावेदार हो पाइ नै हालिन्छ भन्ने ग्यारेन्टी छैन अरू पनि त्यस्तो दावेदारहरू छन् अरू पनि दावेदार होला तर त मैले मलाई अरूको कसैको नाम थाहा छैन मलाई आफ्नो नाम बाहेक अरूको थाहा छैन त्यो हिसाबले जुन हिसाबले मैले पार्टीमा लगाएँ काङ्ग्रेसलाई एउटा आरोप लाग्ने गर्छ के दिपकजी गुटगत राजनीति हजुर जसको जति बढी भक्ति गर्न सक्यो जति चाकडी गर्न सक्यो त्यही नै चाहिँ तपाईँको पदमा पुग्छ ओहदामा पुग्छ भन्ने छ होइन त्यो पनि केही न केही त होला तर पार्टीले उचित व्यक्ति चुन्न पर्छ हेर्नुहोस् पब्लिकले रुचाएको व्यक्ति चुन्न पर्यो पार्टीले हाम्रो मान्छेभन्दा राम्रो मान्छे चुन्न पर्यो तब बल्ल पब्लिकको सिम्पेथी पाउँछ अन्यथा आजकल पब्लिकमा के भएको छ भने हामी पार्टी हेर्दैनौँ हामी व्यक्ति हेरेर भोट हाल्छौँ भन्ने खालको चाहिने भर्सनहरू पब्लिकहरूबाट आइसकेको छ अहिले हामीलाई सही व्यक्ति चाहिन्छ पार्टीले मात्रै मान्छे दिएको मान्छेलाई हामीले गर्ने नगर्ने आफ्नो ठाउँमा छ तर हामीले उचित व्यक्ति जो छ हामी उसैलाई गर्छौँ भन्ने खालको व्यापक आछ अहिलेको पब्लिकबाट एकदम के छ प्रतिस्पर्धा त त्यहाँ कडा छ न प्रतिस्पर्धा त अब हरेक क्षेत्रमा कडा त हुन्छै हुन्छ यहाँ पनि राजनीतिमा नि प्रतिस्पर्धा त कडै छ अब धेरै पार्टीहरू पनि हुनुहुन्छ साथीहरू धेरै पार्टीका साथीहरू छन् सबैसित त मिलाएर लग्न पऱ्यो तर पार्टीले गल्ती गर्न चाहिने हुँदैन हेर्नु तपाईँ युवा अवस्थादेखि नै नेपाली कङ्ग्रेसभित्र रहेर राजनीति गर्नुभयो कि हजुर अलि पहिला केही वर्ष अगाडिको काङ्ग्रेस र अहिलेको काङ्ग्रेसमा के फरक आयो खास क्षयीकरण हुँदै गयो काङ्ग्रेस भन्छ नि त होइन त्यस्तो क्षयीकरण भएको त होइन योभन्दा अगाडिको कार्य समितिहरूमा अलिकति अनुभवी साथीहरू थियो अलिकति म्याच्योर साथीहरू हुनुहुन्थ्यो राम्रो राम्रो सल्लाह सुझाउहरू हामीलाई दिइरहनु हुन्थ्यो हामी सबै समय बसेर गर्थ्यौँ अहिलेको साथीहरूमा टोटल्ली नयाँ साथीहरू आउनु भएको छ अहिलेको त्यो तपाईँको नीति पनि कस्तो भयो भने गाउँपालिकाबाट 3 पठाइदियो भनिदिए
तीन जना पठायो भने 16 गाउँपालिकाबाट 48 जना आए अब त्यहाँ जिल्ला कार्य समिति साथीहरूलाई हामीले पनि चिन्दैनौँ उनीहरूले हामीलाई पनि चिन्दैनन् त्यस्तो किसिमको पहिलेबाटको एट्याचमेन्ट चाहिने राम्रो हुन सकेको थिएन त्यही भएर अहिले त मैले त चिन्दै चिन्दैन जिल्ला कार्य समिति एकको साथीहरू छन् भनेर जबकि 10 वर्ष मैले जिल्ला कोषाध्यक्ष भई काम गरेर बसेँ र पनि अब कुन हरेक पालिकाबाट तिन तिनजना आउँछ सबैलाई कहाँ चिनेर साध्य भन्नुहुन्छ त्यही भएर बडा अप्ठ्यारो छ भनाइको मतलब कङ्ग्रेसभित्र भोटो फटाल्नेहरू राजनीतिमा चप्पल फटाल्नेहरू भन्दा अलिकति यस्तो केही गर्ला जस्तो देखिने व्यक्तिलाई अगाडि ल्याउन खोजियो भन्ने भनाइ हो अलिकति न्यू मेम्बरहरू त आउनु भएको छ उहाँहरूलाई पनि हाम्रो शुभकामना छ आउँदै गर्नुहोला अनुभव हुँदै होला त्यसपछि केही गर्दै गर्नुहोला तर अब हाम्रो जस्तो त्यति बेलाको जस्तो टिम चाहिने अहिले मैले देखेको छैन भगवान् जानेछ है किनभने म त्यो ठाउँमा छैन अहिले त हाम्रो आदरणीय भाइहरू हुनुहुन्छ जम्मै जिम्मेवारी लिएर बस्नु भएको उहाँहरूलाई इज भेरी कम्फर्टेबल छ भने इट्स ओके नो प्रब्लम कम्फर्टेबल छ भने त भइहाल्यो मैले वास्तवमा दिपकजीलाई आज खोज्नुको मूल कारण के हो भने तपाईँ धेरै लामो समय पार्टीभित्र राजनीति गरेको व्यक्ति होइन र सँगसँगै उमेरगत हिसाबले पनि अलि लामै उमेर पार गरेको एउटा चाहिँ तपाईँको व्यक्तिको रूपमा यहाँ अलि परिचय बनाउनु भएको छ तर काङ्ग्रेस एउटा साङ्गठनिक हिसाबले जुन ढङ्गबाट जान्छ नि यो ढङ्गबाट अब चल्दैन भन्ने खालको गुनासो आउँछ कि त्यो त आइरहेछ अब त्यो त हजुरले पनि चाहिँ अलिकति लेसन दिनु पऱ्यो अलिकति एडभाइस दिनु पऱ्यो तपाईँले पनि एवेरनेस गरिदिनु पऱ्यो पार्टीको त तपाईँहरू पनि एउटा अङ्ग हो हजुरले पनि अलिकति धक्का दिने काम यताबाट पछाडिबाट धक्का छक्का दिएर यसो सही कुराहरू त सिकाइदिनु पनि पऱ्यो म त 34 सालबाट नेपाली कङ्ग्रेसमा प्रवेश गरेको 48 वर्ष भयो मैले पार्टीमा काम गरेको र 40 वर्ष मैले पद मात्रै लिएर पनि जिम्मेवारी लिएर पनि काम तपाईँ राजनीतिमा प्रवेश गर्दा हामी जन्मेका पनि थिएनौँ खास गरी त्यही त 48 गरेको भनेपछि 34 सालमा पार्टीमा तपाईँ प्रवेश गर्नु 34 सालमा म प्रवेश गर्दाखेरि अब हजुर कति पुग्नुभयो त्यही हिसाबले त मैले त धेरै 48 साल गरिसकेँ नि पार्टीमा काम मेरो हिमालय होटल थियो हिमालय होटल हुँदाखेरि जति पनि काठमाडौँका पार्टीका नेताहरू आउने जम्मैलाई बसाउने ठाउँ त मेरै ठेगाना थियो योगदानको कदर भएन भने तपाईँ गुनासो त्यो त मलाई छ चित्त मलाई मेरो मनमा दुःख त त्यो छ एउटा यसपालि टिकट दिएन भने दिपकजी अलिकति खिन्न मुद्रामा देखिनुहुन्छ त्यो त स्योर होइन कहिलेसम्म पार्टीको लागि एक्लै मैले मात्रै गर्ने खोइ त पार्टीले पनि मलाई कहिले कहिले यसो चाहिने सान्त्वना दियोस् कहिले कहिले पुरस्कृत दियोस् कहिले कहिले उपहार दियोस् 70 वर्ष पुग्नुभयो क्या दिपकजी अब विश्राम गर्ने उमेर होइन रे हो रिटायरमेन्ट हुने उमेर त हो तर पनि ममा अझ पनि जोस जाँगर छ म अहिले पनि एउटा चाहिँ 25-30 वर्षको भाइहरू जस्तो चाहिने खटेर काम गर्न सक्छु अहिले बुटोल पनि म मोटरसाइकल आफै दौडाएर ल्याएको छु 50-60 किलोमिटरको स्पिडमा अहिले पनि हजुरको स्टुडियोमा म आएको छु भैरवबाट मोटरसाइकलै चलाएर आएको छु त्यस कारणले अहिलेसम्म भगवान्को कृपाले कुनै रोग व्याधि केही लागेको छैन काम गर्ने मान्छेलाई उमेरले होइन जोस जाँगरले चाहिँ वास्तवमा दिन्छ भन्ने एकदम सही भनिदिनु भयो तपाईँले मलाई जोस छ हजुरले फोन गर्नुहुँदा म अघि भर्खर स्वर्गदार घाटमा एकजनाको मलामी गएको थिएँ म त 7 बजी घरबाट निस्केपछि बस्दै बसेँ एकैचोटि राति 7 बजी घर फर्किने परिवार टान्दिने भ्याउनु भएको छैन है न परिवारलाई त मैले त भेट्दा पनि भेट्दैन दिनभरि गर्ने भने तपाईँ दर्जनभन्दा बढी सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ कि दिपकजी हरेक ठाउँमा खुट्टा हाल्दाखेरि एउटा विषयलाई केन्द्रीकृत गरेर कार्य सम्पादन गर्न सकिन्छ होइन यो सङ्घ संस्थामा भनेको त त्यहाँको चाहिने स्थानीय जनताले माया गरेर दाई तपाईँ बसिदिनुहोस् न दाई तपाईँ बसिदिनुहोस् न सबै ठाउँको भाइहरूले आएपछि हामी एउटा सामाजिक क्षेत्रमा लाग्ने र अलिकति पोलिटिक्स पनि गर्ने भएको हुनाले कसैलाई पनि नाइन भनेर सबै सङ्घ संस्थामा बसेको सबै सङ्घ संस्था चाहिँ मेरो एट्याचमेन्ट छ भैरवमा कुनै सङ्घ संस्था खाली छैन त्यो हिसाबले लागिरहेको छु अहिलेसम्म पनि जहिलेसम्म सकुम्ला लाग्दै गरौँला अब यसो गरौँ त सिद्धार्थ नगरको अहिले यसपालि काङ्ग्रेसको माहौल कस्तो छ खास नै एक्ज्याक्ट तपाईँ प्रत्येक बस्ती गल्ली हरेक नागरिकको घरमा पुग्नु भएको छ यहाँले महसुस पनि गर्नुभएको छ एकदम पुगेछु के छ त्यहाँ अवस्था खास नै काङ्ग्रेसको प्रति जनताको आशा र भरोसा धेरै छ कङ्ग्रेसको फिल्ड राम्रो पनि छ 1-2 वार्डमा त अब 100% वार्ड त कसैको पनि ठिक छैन 5 औँली पनि बराबर हुँदैन हातको 1-2 वार्डमा हाम्रो कमी कमजोरी धेरै छन् तर बहुमत वार्डहरूमा धेरै राम्रो छ र अहिलेको भर्खरको अहिले जुन 14 अधिवेशनले जुन सङ्गठन ल्यायो जस्तो सिद्धार्थ नगरपालिकामा 13 वडा छ नगर सभापति हाम्रो हुनुहुन्छ कोसिस खड्का भाइ उहाँको सक्रियता र जोस जाँगर यति राम्रो बनाउनु भएको छ अहिले नगरपालिका नराम्रो छैन अब 1-2 वार्ड त अब त्यो विवाद रहितै हुन्छ
त्यसले गर्दा राम्रो छ. जनताले कङ्ग्रेसबाट ठुलो आश गरेछ है अहिले. तर एउटै कुरा, पार्टीले उचित व्यक्ति दिन सक्यो भने अन्यथा हामीलाई फेरि अर्को दुःख बिहोर्नु पर्छ. अब सरकारको नेतृत्व गठबन्धनसँग मिलेर गरेका छ कङ्ग्रेसले. हजुर, भोलि चुनावी मैदानमा गठबन्धनसँगै गयो भने अवस्था के हुन्छ? त्यो गयो भने त अब कसले के त्याग गर्नुपर्छ, को कसले कहाँ छोड्नुपर्छ, कस्तो कस्तो ठाउँमा कस्तो कस्तो व्यक्ति आउँछ त्यो भन्न सकिँदैन. तर हाम्रो विचारमा स्थानीय निकाय भनेको सांसद खोज्ने होइन, मेरो मुद्दा केन्द्रले लड्दिने होइन. स्थानीय निकाय भनेको स्थानीय व्यक्तिले हेरिदिने हो, टोल छिमेकका व्यक्तिले हेरिदिने हो कि स्थानीय निकायको मुद्दाहरू. डे टु डे घरको मुद्दा आउँछ कि स्थानीय निकायमा. त्यसले गर्दा उनीहरूले माथि पठाउने व्यक्तिहरू भन्दाखेरि स्थानीय निकायमा को राम्रो छ, को लोकप्रिय छ, कसले धेरै हाम्रो काम गरिदिन सक्छ, त्यस्तो व्यक्तिहरू हेरेर नै यसबाट जनताले चाहिँ चुन्नेवाला छ. त्यसमा दुई राय छैन, पटक्कै छैन. के छ पछिल्लो समय जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय जुन एउटा मुद्दा एमसिसीको विषय जुन संसदमा टेबल भयो त्यसलाई पास गर्ने काम पनि भयो, यो कारणले के नेपाली कङ्ग्रेसप्रति जनता उदासीन बने हो? तपाईँलाई के लाग्छ? तपाईँ बस्ती बस्ती गल्ली गल्ली तपाईँले हेर्नु भएको छ, खास यो प्रश्न उठाउनै पर्ने. यसमा एमसिसीले गर्दा कङ्ग्रेसलाई पटक्कै केही पनि भएको छैन. अलिकति प्रतिपक्षीहरूले यसलाई चाहिँ प्रचार प्रसार गरिदिने काममा बहुत ठुलो चाहिँ धोका दिएर गल्ती गरेको हुन्. बुझाउन सकिएनन् उनीहरूले बहुत गलत प्रचार गरे. किनभने अहिले प्राइम मिनिस्टर शेरबहादुर देउवा हुनुहुन्छ, उहाँको कार्यकालमा एमसिसी पास भयो भने त नाम जति उहाँले कमाउने हामीले के कमाउन सक्दैनौँ भन्ने पनि अलिकति लेफ्टिस्टहरूमा यो परेको हो. र यो एमसिसीले त लगभग 1,00,000 युवाहरूलाई चाहिँ बेरोजगार दिन्छ. हेर्नुहोस्, रोजगारी दिन्छ. अर्को कुरो, यो देशमा जहाँ जहाँ ठाउँ बाटो छैन, केही घाटो छैन, सबै ठाउँमा चाहिँ अहिलेको लेटेस्ट चाहिँ मेकानिक्सको आधारमा चाहिँ बाटोहरू बन्दैछ, बनाउने भएछ. तर यो जुन विद्रोहको आगो सल्किया छ नि, यसले असर गर्दैन दिपकजी? त्यही. अनि अर्को यो विद्युतको कुरो छ, विद्युत ट्रान्सफर्मर चाहिँ जब इन्डियामा चाहिँ पानी हजारौँ वर्षबाट बागमतीको पानी र नदीहरूको पानी बगेर इन्डिया गइरहेछ, त्यसलाई चाहिँ हामीले रोक्न सक्दैनौँ. त्यसलाई रोकेर त्यसबाट किन चाहिँ बिजुली उत्पादन गरेर त्यही बिजुली हामीले इन्डियामा नबेच्ने भन्ने खालको कुराहरू भएको हुनाले यसले चाहिँ नेगेटिभ त केही पनि परेको छैन. बुझाउन अलिकति गाह्रो पर्छ, हेर्नुहोस्, बुझाउनु पर्छ. अहिले हाम्रो केन्द्रीय समितिले पनि त्यही गर्नुभएको छ, यो फागुन 29 जेठ 29 चैत 29 लागि अभियानै चलाउनु भएको छ. 77 केन्द्रीय सदस्य नै पठाइदिनु भएको छ 77 जिल्लामा. अब उहाँले यो एनसिसी बारेमा पनि अलिकति लेसन दिने, अलिकति सिकाउने र अरू पार्टी प्रचार प्रसार लाग्ने भन्ने केन्द्रले यो अभियान चलाइरहेको छ. त्यही भएर यो एनसिसीले नेपाली कङ्ग्रेसले केही पनि गर्दैन, बुझ्दै जान्छ. जनताले बुझ्दै गएपछि एक्सेप्ट हो सही रहेछ भनेर चाहिँ सबै आफ्नो लाइनमा आउँछ. समस्या खडा हुन्न भन्ने तपाईँ तर्क? हुन्न, मैले त हुन्छ भन्ने देखेकै छैन, नबुझेन. यो जिज्ञासा तपाईँसँग नराखेको भए पनि हुन्थ्यो, तर स्थानीय स्तरमा प्रत्येक जनताको घर दैलोमा जाने व्यक्ति हो तपाईँ. हजुर, आगामी निर्वाचनमा कङ्ग्रेसलाई लाग्ने धक्का के हो भन्ने सन्दर्भमा सोधे. हजुर, सही कुरो सोध्नुभयो. तपाईँहरू बोर्डर नजिक हुनुहुन्छ, बोर्डरसँग जोडिएको ठाउँ पनि हो त्यो. एकदम. के छ यो चुनावको बेला बोर्डरको कारणले त्यस्तो अवाञ्छित गतिविधि हुने अवस्था छ कि छैन? त्यस्तो त मैले देखेको छैन खेमजी, त्यस्तो अवाञ्छित गतिविधि होला जस्तो त हामीलाई लाग्दैन. अब स्थानीय निकायको बेलामा अब नेपाल सरकारले आफ्नो नेपाल बोर्डर बन्द गर्छ कि गर्दैन त्यो भने हामीलाई त्यति थाहा भएन. किनभने अस्ति भर्खर इन्डियामा चाहिँ युपी महाराजगञ्जमा चुनाव भएको हुनाले त्यहाँ 3 बोर्डर बन्दै गरेको हो. अब हाम्रो स्थानीय निकायको निर्वाचन उताबाट यता आएर भोटरमा भोटरहरू त त्यति छ जस्तो लाग्दैन, बरु यताका आएर उताहरू छन् जान्छन्. त्यही भएर बोर्डरले त्यति खास समस्या पारिरहेको जस्तो त मैले देखेको छैन. एक दिन बन्द गरिदिएला आम नागरिकलाई. मैले वास्तवमा निर्वाचन अधिकृतसँग पनि यो प्रश्न गरेको थिएँ कि हजुर, आम नागरिकलाई राजनीतिक पार्टीले मतदाता शिक्षा दिनुपर्छ भन्ने खालको एङ्गल थियो, खासमा भर्सन थियो हामीले मात्र गरेर पुग्दैन भन्ने. तपाईँहरू भोट मात्र माग्न पुग्नुहुन्छ कि यसरी भोट हाल्नुपर्छ, यसो गरिनुपर्छ, यो तरिका हो भनेर सम्झाउने काम पनि गर्नुहुन्छ? नै नै सम्झाउँछु एकदम. त्यसमा कुनै दुई राय नै छैन, हामीले एकदम सम्झाउँछौँ भोटरलाई. बुझ्दै नबुझेको भोटरलाई एकदम माइन्युटली पनि सम्झाउँछौँ हामीले. यो निर्वाचन आयोगको कार्यालयको पनि अस्तिको मिटिङमा सिडी साहब हाम्रो त्यो अयोध्या भण्डारीजीहरू निर्वाचन अधिकृत हामी सँगै बसेर नै एउटा गरेको थियौँ अस्ति 19 गतेबाट 26 गतेसम्म हामीले हरेक वार्डमा
चाहिँ मतदाता नामावली करेक्सन गर्ने मरेको नाम काट्ने बसाइ छडा गरेको नाम काट्ने त्यस्ता यस्ता चाहिँ गलत गरेर नाम काट्ने पनि अभियान चलाथ्यौँ त्यो अभियान चलिरहेछ लगभग अब सिद्धियो हामी त प्रत्येक होइन त्यहाँ त यसो हेर्नुहोस् न ग्रामीण क्षेत्रमा जाने हो भने त को पो शिक्षित नागरिक छ र त्यहाँ त प्रायः बिचरा अशिक्षित नागरिकहरू नै छन् नि उनीहरूलाई त सिकाउनै पर्छ कि नसिकाइकन हुँदैन त्यस कारण हामी त्यो अभियानमा पूर्ण रूपले लागेका छौँ लाग्नु भएको छ लाग्छौँ एकदम लाग्छौँ जनतालाई आशंका छ यद्यपि योभन्दा अगाडि नै कङ्ग्रेसको नेतृत्वमा चुनाव भएकै हो यही तोकिएको मितिमा चुनाव हुन्न कि भन्ने शङ्का छ होइन त्यो त म भन्नै सक्दिनँ त्यो त हुँदै हुँदै नहुने कुरै हो त्यो 30 गते एनी हाउ चुनाव हुन्छ निर्वाचन आयोग फुल्ली आफ्नो अभियानमा लागेको छ र 30 गतेको चुनाव कसैले टार्नै सक्दैन 30 गते चुनाव हुन्छ म त यो कङ्ग्रेस भएर पनि म त यो भन्छु जहाँ पनि जस के छ तपाईँ देशव्यापी विश्लेषण गर्दाखेरि दिपकजी यद्यपि तपाईँ रूपन्देहीमा बसेर राजनीति गर्नुहुन्छ कङ्ग्रेसको यसपटक काङ्ग्रेसको स्थानीय चुनावमा अवस्था कस्तो होला आकलन गर्नुहोस् त बडा अप्ठ्यारो प्रश्न त राखिदिनु भयो हजुरले देशभरिको त मैले अलि भन्न त गाह्रो होला अब आफ्नो रूपन्देही जिल्लाको छम्म त हामीले भन्न सक्छौँ र तपाईँ यसो चारैतिर अड्कल गर्दा हुन त हरेक पार्टीमा गुट उपगुट नेताको पछाडि फलानाको पछाडि भन्ने त कसकोमा हुँदैन र अहिले पनि काङ्ग्रेसको अझ पनि 16 जिल्लाको अधिवेशन भइरहेछ आज पनि चुनाव भइरहेछ सौराहातिर सप्तरीतिर तर एज ए होल सबैतिरबाट हेर्दाखेरि कम्युनिस्टहरूलाई तौलिसके माधव नेपाललाई तौलिसके प्रचण्डलाई तौलिसके ओलीलाई पनि तौलिसके अब हामीले कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ हामीले हेल्प गर्नुपर्छ राष्ट्रको लागि कङ्ग्रेसलाई चुनाउनुपर्छ भन्ने आम जनताको व्यापक चाहिने आवाज आएको हुनाले मलाई लाग्छ यसपल्ट कङ्ग्रेसलाई कुनै किसिमको नोक्सानी हुँदैन कङ्ग्रेसले राम्रो सिट लिएर चाहिँ यसपल्ट चुनाव जित्छ विवादरहित ढङ्गबाट होइन सानातिना कतै न कतै छिसिक्क फिसिक्क त होला तर एज ए होल मेजर रूपले चाहिँ कहीँ पनि विवाद हुँदैन कङ्ग्रेसले ढुक्क भएर चुनाव जित्छ यसपल्ट के छ तपाईँहरू कतिपय मतदातामा नाम नभएका तपाईँहरूकै कार्यकर्ताहरू लगायत अन्य व्यक्तिहरूलाई तपाईँ कति सहयोग गर्नुभएको छ गरेँ हाम्रो यसपटकको हाम्रो पार्टीको सङ्गठनको भाइहरूले म्याक्सिमम् लेयर गरेको छ छुटेको साथीहरूको दर्ता गर्न नजानेको नभ्याएकोहरूको साथीहरूलाई पर्सनली व्यक्ति व्यक्ति भेटेर पनि निर्वाचन आयोगमा पठाएर फर्मसम भराएर पठाएर चाहिँ उहाँले आफ्नो नामहरू दर्ता गराउनु भएको छ एकदम दिल खोलेर गर्नुभएको छ चुनाव मिति धेरै दिन छैन दिपकजी हुन्छ नि भन्ने ग्यारेन्टी तपाईँले दिइसक्नुभयो अन्य नागरिकले नै हुन्छ भन्ने अब अनुमान गर्ने तयारीमा हुनुहुन्छ गर्नुहोला त्यो छँदैछ के छ यो चुनाव हुन्छ नेताहरू नेतृत्वमा जान्छन् जनप्रतिनिधि आउँछन् तर जनताको स्तर कहिले उकासिएन जो राजनीति गर्छ ऊ सुकिलो मुकिलो बन्छ जनताले न रोजगार पाउँछन् न गतिले खाना पाउँछन् भन्ने खालको प्रश्न उठ्छ कि त्यही त अब स्थानीय निकाय लाग्छ तपाईँलाई यस्तो खालको प्रश्नहरू उठिरहँदाखेरि होइन प्रश्न त हजार किसिमको उठ्छ ख्यामजी अब सबै मान्छे सबै सन्तुष्टि र सबैको चित्त बुझेको त कहाँ भेटिन्छ र एउटै परिवारभित्र पनि एउटा छोराको चित्त बुझेको छैन अर्को छोराको चित्त बुझेको हुन्छ छोराछोरीको बुझेको हुन्छ त्यो त सबै ठाउँमा हुन्छ र स्थानीय निकायको पनि यो जेठ 5 गतेसम्म यिनीहरूको म्याद हो जेठ 5 गतेभित्र त उहाँहरू सिद्धिन्छ कार्यकालै त्यही भएर चुनाव त जसरी भए पनि हुन्छ अब पब्लिकलाई चित्त बुझाउने र उसको चाहिने सबै कुरो चाहिने अब सबै कुरो त गर्न सक्दैनौँ है ऊ आफै पनि सर्भाइभ गर्नुहुन्छ किनभने अहिले एउटा कहावत छ सर्भाइभल फर द फिटेस्ट भन्छ कि जो फिट छ उसले सर्भाइभ गर्ने त्यो हिसाबले चाहिँ हामी सिकाउने काम गर्छौँ कसैलाई कन्जुसी एक सुकोको पनि कन्जुसी गर्दैनौँ अब सिक्ने काम उहाँहरूले गर्नुहुन्छ पक्कै पनि हामीप्रति उहाँहरूको अलिकति सिम्पेथी पनि छ अनि उहाँहरूको हामीप्रति सफ्ट कर्नर पनि छ अनि उहाँ हामीप्रति उहाँहरूको माया पनि छ कि मलाई लाग्छ कङ्ग्रेसको साथीभाइहरू त्यति रुष्ट भएर उग्र भएर त्यसरी चाहिँ हिँड्दैन धेरै ठाउँ साथीहरू धेरै अब हामी करिब अन्त्यमा छौँ खास गरी अब तपाईँ त मेयरको दावेदार त्यस हिसाबले पनि यहाँलाई मैले सम्झेको खास गरी तपाईँ टिकट पाउने नपाउने त पछिया कुरा भयो तर यहाँको अन्तर हृदयले चाहेको इच्छा 70 वर्षको हिउँमा चलिरहँदाखेरि यहाँ राखेको इच्छा छ अन्त्यमा निचोडमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत के भन्नुहुन्छ विशेष गरी त म बुद्ध टेलिभिजनलाई आज पनि बोलाइदिनु भयो म हार्दिक आभार प्रकट गर्न चाहन्छु आजभन्दा 1.5 वर्ष अगाडि पनि खेमभाइसित म यहीँ आएर चाहिँ इन्टरभ्यू पनि दिएको थिएँ हजुरले माया गर्नुहुन्छ मलाई बोलाउनुहुन्छ भैरवाड भए पनि आउँछु आफ्नो हिसाबले गरिरहेको छु र आजको परिस्थितिमा हेर्ने हो भने म
यो उमेर भएपछि नि मलाई जुन जोश जाँगर छ म आफ्नो गर्छु र मलाई एउटा म प्रश्न भन्छु है मलाई यो प्रदेशको विधायक र केन्द्रको जाने सांसदतिर मलाई कुनै लोभ लालच छैन मलाई एकचोटिलाई भए पनि मेयर चाहिँ स्थानीय निकायमाको जनतालाई सेवा गर्ने मलाई धेरै धेरै इच्छा छ त्यसैको लागि चाहिँ अब हजुरले पनि त्यही हिसाबले मेरो प्रचार प्रसार गरिदिनु होला समेत विशेष अनुरोध गर्न चाहन्छु खेम भाइ ठीक छ यहाँले जे इच्छा राख्नु भएको छ त्यो इच्छा पूर्ण होस् र सँगसँगै मेयरको टिकट पाउनुभयो भने जितिहाल्नुभयो भने पनि साँच्चै मेयर हुन लायक र गर्व गर्न लायक व्यक्तित्व रहेछ भन्ने खालको छाप छोड्नु होला त्यो पछिको कुरा हो यो समय र संवादको लागि आशा र भरोसालाई कहिल्यै निरुत्साहित गर्दैन नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता नेपाली कङ्ग्रेसका महासमिति सदस्य जो सिद्धार्थनगर रूपन्देहीका मेयरका दावेदार नेपाली कङ्ग्रेसको तर्फबाट दीपक छेत्री नेउपाने उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार